नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। दुई तिहाई भन्दा बढी समर्थनको सरकार, झन्डै दुई तिहाई बहुमतको सरकार, तर विवेकमा कता कता यो सरकार त दुई तिहाईको मतलाई सम्मान गर्न चुकेको भनेर लागिरहेको आरोप। किन यो शक्तिहीन जस्तो भइरहेको छ? यति विघ्न योसँग जनमत छ, संरचना त्यही अनुसारका छन्, सबै कुरा अनुकूलको हुँदा पनि कता कता यो सरकारको गति त सरकार सञ्चालकहरूको मति नमिलेको भनेर आलोचना हुने गरिरहेको छ। यसको गुदी कारण जड समस्या कहाँ छ? प्रगति चुम्नलाई हामी सक्दैनौँ भने अब आशा कोबाट गर्ने? कुन सरकारबाट, कतिको तागतिलो सरकारबाट आशा गर्न सक्छौँ? आज हामी यी र यस्तै सन्दर्भमा संवाद गर्दैछौँ। यसका लागि हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई। स्वागत छ डाक्टर साहब। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। देश चाहिँ कस्तो भइरहेको महसुस गर्नुहुन्छ तपाईँ, तपाईँको अनुभूतिले? देश कछुवा गतिमा अगाडि बढिरहेको अनुभूति गर्छु। यो आरामको सङ्केत होइन देश? यो आरामको सङ्केत भन्दा पनि देशलाई जुन गतिको हामीले अपेक्षा गरेका थियौँ र जनताले अपेक्षा गरेका थिए, त्यो अपेक्षा अनुसार देश चाहिँ अगाडि बढिरहेको अवस्था चाहिँ छैन। अपेक्षा भनेको डाक्टर साहब कस्तो अपेक्षा हो? अपेक्षा त आफैमा अमूर्त शब्द हो नि, जुन कहिले पुरै हुँदैन। मान्छेको अपेक्षाहरू के भइदियो भने, लामो समयबाट देशमा राजनीतिक अस्थिरता रह्यो र सरकारहरू बने, 9 महिने 10 महिने सरकारहरू बने। त्यति बेलाका सरकारहरू त्यही कुर्ची धान्ने र समीकरण मिलाउनेमै व्यस्त रहे सरकारहरू, र त्यसले गर्दाखेरि देशले कतै पनि फड्को मार्न सकेन भन्ने। यो त दुर्भाग्य भन्नुहुन्छ भनेदेखि त हामीले फ्रेङ्कली स्पिकिङ हिजो पञ्चायतले दिएन देश अगाडि बढ्न भनेर सङ्घर्ष गरेको हो नि त नेपाली जनताले, होइन? 46 सालमा बहुदल आएपछि त कायापलटै हुन्छ भनेको, बहुदल आएपछि त झन् के भयो हामीले देखिरहेका छौँ। भएन, कहिले एउटा सरकार, थाई सरकार, स्थिर सरकार बन्नै पनि सकेन। 9-10 महिना हुँदाहुँदै 52 फेरि माओवादी विद्रोह सुरु भयो, अनि त्यसपछि गएर के भयो त भन्दा ल होइन हो, यो माओवादी विद्रोहलाई सेटल गर्न सकियो भनेदेखि देश अगाडि बढ्छ भनेर भन्यो। माओवादी युद्ध पनि सेटल गरियो, सफ्ट ल्यान्डिङ भयो, त्यसपछि पनि देश त अगाडि बढेन, होइन र? अब पनि होइन, संविधान पो बनाउनु पर्यो त। संविधान नबनाएर पो त हो त देश अगाडि नबढ्यो भने त हो नि। संविधान पनि बनाइयो, अब संविधान बन्यो, होइन ल अब निर्वाचन गर्नु पऱ्यो, निर्वाचित सरकार हुनु पऱ्यो, त्यो पनि गरियो। त्यसपछि होइन, सरकार त स्थिर चाहिँदो रहेछ भनियो, फेरि त्यो पनि प्रयोगै प्रयोग भयो यहाँ, होइन? संघीयता चाहिन्छ भनियो, एकात्मकले भएन, सङ्घले गर, सङ्घले विकास सार्न लान्छ भनियो, संघीयता पनि ल्याइयो, होइन? त्यसपछि पनि त विकासले फड्को त मार्न सकेन भनेदेखि यो चाहिँ देश चाहिँ परीक्षण कालमै ल्याबमै छ भन्छु मैले त। अहिले पनि ल्याबमा छ। कस्तो देश अहिले पनि ल्याबमै छ डाक्टर साहब? कतिवटा व्यवस्थाको अनुभूति गर्नुभयो डाक्टर साहब? मैले पञ्चायतको गर्नुभयो अनुभव गरेँ, बहुदलको बहुदलको अनुभव गरेँ, राजाको शासन, राजाको शासनको अनुभव मजाले गरेँ, गणतन्त्रको गर्नुभयो, गणतन्त्रभित्रको संहिता गर्नु गर्नुभयो, होइन? पाँचवटा मैले मेरो जीवनमा यो व्यवस्था यसैले पुष्टि हुन्छ नि देशको चित्र त, हाम्रो परीक्षण के को परीक्षण गर्यौँ कति अवधिमा भन्ने। अब फेरि अहिले पनि मान्छेको तर्क चाहिँ यो छ, अब यो संहिताको पनि हामी प्रयोग नै गर्ने हो, यो अनन्तकालसम्म जाँदैन, तर्क यो छ। तपाईँ कतिको सहमत हुनुहुन्छ? संहिता पनि परीक्षणै हो, एकदम सहमत छु। संहिताको नेचर भनेको जेनरली के हुन्छ भनेदेखि, संहिता घट्नेभन्दा बढ्ने नेचर हुन्छ कि, किनभने मान्छेले आफ्नो पहिचानको खोजी गर्छ, आफ्नो क्षेत्रको पहिचानको खोजी गर्छ, वर्गको पहिचानको खोजी गर्छ, त्यो मानवीय स्वभावको कुरा पनि हो। त्यसपछि गएर भारतमै हेर्नुहोस् न, पहिला सुरुमै 9 प्रान्त थिए, अहिले 29 प्रान्त छन्। नाइजेरियामा 3 प्रान्त थियो, अहिले 36 प्रान्त छन्। सुडानमा 3 प्रान्त थियो, अहिले 26 प्रान्त छन्। प्रान्त त घटेर त गएको छैन, प्रान्त भन्ने चिज यस्तो हो कि यो बढ्दै जाने हो। अहिले पनि भारतमा प्रान्तको माग गरेर आन्दोलन भइरहेका छन् भने भोलि त्यो आन्दोलन नेपालमा हुँदैन भन्न सकिँदैन। बढ्दा के हुने र? बढ्दाखेरि हुने के त टुक्रिने त हो नि, हुने चाहिँ केही पनि होइन, देश त अर्को हुने होइन, देश अर्को हुने होइन, त्यो हुँदा टुक्रिँदा हुने के पदहरू पाइने भए, केही रोजगारीहरू पाइने भए, आफ्ना खालका रोजगारी पाउँदा त राम्रो हो नि, जनतालाई चाहिएकै रोजगारी एउटा होइन नि, त्यो खर्च धान्नुपर्छ नि त्यसले, प्रशासनिक खर्च ऋण काटेर विकास खर्चबाट चाहिँ प्रशासनिक खर्च धान्ने, अनि लिएर चाहिँ विकास खर्च एउटा डाक्टर साहब आफ्नो आम मान्छेको जीविका चलाउन नै आम मान्छेले ऋण तिर्न ऋणै काटिराखेको छ,
अनि नौल के भयो र ऋण तिर्न भन्दा पनि यहाँ त घिउ खानको लागि ऋण काट्ने जस्तो भयो एउटा आम मान्छे ऋण तिर्नका लागि ऋणै काट्ने अवस्थाको हविगतबाट गुज्रिरहेछ देश पनि त्यसैको प्रतिबिम्ब हो त्यसले गर्दा प्रशासनिक खर्च बढ्ने भयो फजुल खर्च बढ्ने भयो विकासको खर्च कटौती हुने भयो कुरा विगतमा 3700 भन्दा बढी त गाविसहरू हुन्डा हिसाब त घट्यो दर्जनौं संख्याका नगरपालिकाहरू थिए जीविसहरू पदाधिकारी वडा सदस्यदेखि अध्यक्षदेखि जनप्रतिनिधि लगभग त्यस्तै हो त्यो त बुरु घटेको अवस्था देखिन्छ अहिले तिनीहरूलाई दिनुपर्ने खर्च ल हेर्नुहोस् त होइन त्यस्तो घटेको छैन घटेको छैन अहिले पनि कर्मचारी घट्यो नि होइन कर्मचारी नपुग भइरहेको अवस्था त अहिले पनि छ नि चलायमान गराउन त चाहियो नि कर्मचारी फेरि चलायमान चाहियो तर यसको अर्थ संघीयता बेठिकै भनिरहेको मैले होइन तर संघीयता पनि अहिले परिषदको रूपमा छ यसलाई हेरौँ अहिलेसम्मको संघीयतालाई आकलनमा डाक्टर साहब यो चाहिँ परीक्षण हामी कति अवधि जति गर्छौँ होला पढ्न सकिन्न यो परीक्षण कहिलेसम्म हुने हो जस्तो 30 वर्ष पञ्चायत गरे राणा शासन त बरु शताब्दी गयो त्यो परीक्षण थिएन है पहिलो प्रजातन्त्र 10 वर्षको परीक्षण गरियो त्यस पछाडि पञ्चायतको 30 वर्ष यो परीक्षण चाहिँ मैले मेरो विचारले के भन्छ भन्दाखेरि अहिले नेपाली जनताले एउटा स्थिर सरकार दिएका छन् स्थिर सरकारको गतिविधिलाई हेर्छन् गतिविधिलाई हेरिसके पछाडि यसले अगाडि बढाउँछ बढाउँदैन त्यसलाई हेर्छन् त्यसलाई हेरिसके पछाडि यो अहिलेकै अवस्थामा कछुवा गतिमै यही अवस्थामा रह्यो भनेदेखि यो परीक्षण लामो रहँदैन अहिलेको परीक्षण लामो रहँदैन समाचार तपाईँसँग आउनुभन्दा अगाडि एउटा पढ्दै थिएँ मैले 3 नम्बरको मुख्यमन्त्रीलाई अव्यवहार गर्नुभयो त्यहाँको एकजना मन्त्री केशव स्थापितले भनेर उहाँलाई त हटाउनु पर्यो हजुर काम गर्नु उहाँसँग सकिन्न भनेर त्यहाँका मुख्यमन्त्री र सामाजिक विकास तथा आन्तरिक मामिला मन्त्री प्रधानमन्त्री भेट्न पार्टी अध्यक्षहरू भेट्न आउँदै हुनुहुन्छ अरे अवस्था त्यही छ त्यहीभित्र लडाइँ सुरु एकदम राइट अब कसरी थेग्ने जनताले यसलाई कसरी मान्ने हामी थेगिने कसरी त गरिखान सकिन्छ प्रश्न त गरिखाने होइन समृद्ध बनाउने देश भन्ने छ सम्भव छ समृद्ध देश बनाउन सम्भव छ यदि नेतृत्व पङ्क्तिसँग भिजन मिसन भइदियो भनेदेखि देश बनाउने चाहना भइदियो भनेदेखि देश सुन्दर देश छ किनकि यो विश्वको करिब 30% जनसङ्ख्या ओगट्ने भारत र चिन हाम्रा छिमेकी छन् विश्वको करिब 27% अर्थतन्त्रलाई ओगट्ने देशहरू भारत र चीन हामीसँग छन् यी दुईवटा विशाल भीमकाय देशहरू विकसित देशको बिचमा रहेको यो देश भौगोलिक किसिमले यति सुन्दर देश प्राकृतिक खनिज स्रोत र साधनले धनी देश जलसम्पदाले धनी देश यो देशले टेक्निकली मिलायो भनेदेखि कुटनीतिक किसिमले मिलाउन सक्यो भनेदेखि अगाडि बढ्न सक्यो भने समृद्ध त असम्भव छैन नि यो देशमा कति चाँडो समृद्ध हुन्छ यो त नमुना बन्न सक्छ संसारको लागि र गर्न चाह्यो भने भनेर तपाईँ भन्दै हुनुहुन्छ नचाहेको होला त नचाहेको भए सुखी नेपाली समृद्ध नेपाल हो प्रधानमन्त्रीको तपाईँ प्रत्येक भाषण पछि जस्तो सुन्नुहुन्छ नि यो शब्द नारा अब यो बनाउने सरकारको बनाउने भन्ने कुरा पनि हुन त यहाँले भन्नु होला नेतृत्व नै ले नि हो लिड गर्ने त त्यो त जरुर हो तर बनाउने भन्ने कुरा एकजना मन्त्री अथवा एकजना प्रधानमन्त्रीको मात्रै व्यक्तिगत चाहनाले हुँदैन त टिमवर्कको कुरा पनि हुनुपर्छ होइन टिमवर्कको कुरा हुनुपर्छ टिमवर्कलाई फेरि सञ्चालन गर्ने फेरि पार्टी हुनुपर्छ होइन पार्टीले हो नि त यो बहुदलीय सिस्टममा त सरकारलाई रन गराउने पनि पार्टी त हो पार्टी त छन् त्यहाँभित्र पनि पार्टी हुनुपर्छ पार्टीभित्रको पनि एक खालको एकमत आउनु पर्यो हरेक कुराहरूमा एकमत आउनु पर्यो ती कुराहरूमा कतै कतै केही डाउट हो कि त अगाडि बढ्नुपर्ने यो कछुवा गति नै रहनु अवस्था त होइन अलि अगाडि बढ्नुपर्ने हो तर त्यहीँभित्र पनि केही शङ्का केही आशङ्काहरू केही सोच्नुपर्ने सरासर अगाडि हिँड्न नसकिने खालको अवस्था पो कतै सिर्जना भएका त होइनन् भन्ने पनि लाग्छ हामीलाई चाहिँ हेर्दाखेरि कहाँनिर त्यो देख्ने हामीलाई किन भन्दाखेरि एउटा के भइदियो भने फ्रेङ्कली स्पिकिङ पार्टीहरू चाहिँ युनिफाइड भयो दुईवटा तत्कालीन माओवादी केन्द्र र नेकपा एमाले
अब त्यो एकीकरण त्यो पार्टी एकता हुनु बडा सुन्दर कुरा हो। यो चाहिँ सनसना पार्टी खोलेर चाहिँ अनि दलका चाहिँ पसल खोलेर चाहिँ सत्ताको च्याखा थाप्नेहरू भन्दा त यसरी एउटा गतिलो पार्टी आउनु चाहिँ राम्रो अक्टोबर क्रान्तिको आसपास छ समय त्यति बेला त्यही अक्टोबरमा क्रान्तिको त्यही बेलामा चाहिँ यता अक्टोबर सरप्राइज दिएको थियो। त्यो सरप्राइजिङ पाराले आयो यो एकता कति होमवर्क भयो पर्दाभित्र भन्ने कुरा हामी जनतालाई थाहा छैन। होमवर्क कति गरियो गरिएन भनेको यता हिमका यता ठुला पार्टीहरूलाई मर्ज गराउँदाखेरि कति गरियो गरिएन त थाहा छैन, तर हामीले एकैचोटि थाहा पायौँ पार्टी मर्ज हुने भनेर थाहा पाइयो। त्यो पनि दुईवटा नेताको प्रचण्ड र डाक्टर साहब पार्टीका कार्यकर्ताको मन नेताको मन नभने पनि पार्टी त मिल्यो नि, नाम त मिल्यो त मात्रै मिलेर नै सबै कुरा त नहोला। नामै मात्रै मिल्ने त हिजो पनि गर्नु भएको थियो, राप्रपा पनि धेरै पटक मिलेको पनि हो फेरि फुटेको पनि हो। यहाँ मिलेर फुट्ने चाहिँ प्रचलनहरू नभएका होइनन्, नाम मात्रै मिलाउनु त ठुलो कुरा भएन, तर एउटा गन्तव्य एउटै हो, पुग्ने ठाउँ हामी एउटै हो भने हामी छुट्टै बाटो किन हिँडौँ त नि, एउटै बाटोबाट हिँडौँ भनेर मिल्ने कुरा यो राम्रो हो पार्टीको। तर यहाँभित्र चाहिँ पार्टीको जसरी एकीकरण भयो, पार्टीहरू जसरी मर्जिङ भए, जसरी मिले, त्यसरी नै नेताहरूको बिचको मन पनि मिलिदियो भनेदेखि समृद्ध यही पाला यही सरकारकै पाला पनि सम्भव छ, हाम्रै पुस्ता हाम्रै पुस्तामा सम्भव छ। ओहो, नेताको मन भन्नुभयो त बिल्कुल मिलेको देख्नुहुन्न? मलाई लाग्दैन कहाँ कहाँ मिलेको छैन, कहाँ कहाँ नभनौँ एकदमै पुरा हृदय सफा क्लिन भएर नेताहरूको जस्तै दुईवटा पार्टीहरूको बिचका नेताहरूको बिचमा एकदम क्लिन। तपाईँ नेपाल कम्युनिस्ट पार्टीभित्रकै नेताको मन मिलेको छैन त्यसकारण समस्या भन्दै हुनुहुन्छ? त्यो हुनसक्छ दिमागतिमा, किन भन्दा पटक पटक प्रधानमन्त्रीजी किन म एक्लो भएको छु भनेर भनिरहनुहुन्छ, उहाँले किन चाहिँ तपाईँहरूले डिफेन्स गर्नुहुन्न भनेर चाहिँ कार्यकर्तालाई भनिनु पर्ने आवश्यक बाध्यता किन पर्छ प्रधानमन्त्रीलाई किन पर्छ? यो त सामान्य किसिमले बुझिन्छ नि, किन भनिरहनु पर्छ त्यो कुरा? त्यो त अटोमेटिकली जानुपर्ने, कहिले कहिले उहाँलाई चाहिँ अरिङ्गाल भन्ने शब्द पनि साह्रै भाइरल भएर अलिक नकारात्मक किसिमको विश्लेषण पनि भयो। त्यो भनेको उहाँको अर्थ के थियो? होइन मौरी पनि भन्नुहोस् मौरी पनि भन्नुहोस् भन्नुभयो होइन, किन भनिरहनु पर्छ त? त्यो भन्नुपर्ने कुरा होइन नि त, पार्टीको प्रधानमन्त्री आफ्नो पार्टीको प्रधानमन्त्री नेतृत्व गरेको छ र त्यसको डिफेन्स गर्नु, त्यसका राम्रा कामलाई हस्तमहस्य गर्नु, अगाडि बढाउनु त स्वाभाविक कर्तव्य होइन र? अनि भनिरहनु पर्छ त, यहाँ भनिरहँदाखेरि नै थाहा हुन्छ कि कतै यहाँभित्र पनि अझै पार्टी त मिलेका छन् तर मनहरूमा अझै पनि कतै क्लेसहरू, कतै नमिलेका हुन् कि कतै नमाझिएका हुन् कि भन्ने त प्रश्नै देखिन्छ। खासमा नमाझिएको मन त्यो भित्र पनि ककसको चाहिँ छ? त्यो ककसको चाहिँ नभनौँ, प्रचण्ड नेतृत्वमै नेतृत्वमै होला, नेतृत्वमै नभइकन त त्यो गति त्यस्तो धिमा हुँदैन, नेतृत्वमै होला। यही परिस्थितिले नि तपाईँ केही आकलन गरिदिनुहुन्छ देश अब यस्तो हुन्छ यस्तो हुन्छ, यो डिजाइनले चलिरहेछ, यो तहमा यो बिन्दुमा देश पुग्दैछ, त्यो खतरा हो या राम्रो हुँदैछ, त्यस्तो कुनै हामी कथा जस्तो भन्न सक्छौँ, यो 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 हुँदैछ भनेर दृश्य बताउन सक्छौँ? दृश्य बताउने कुरामा अहिले यो एकदम सुन्दर अवसर हो त्यसको लागि, एउटा बहुमतको सरकार छ, दुई तिहाईको सरकार छ, यसको र यो स्थिर सरकार छ, स्थिर सरकारले अब देशलाई एउटा निश्चित बिन्दुमा पुर्याउनु पर्छ, त्यसमा कुनै शर्त नै छैन, कुनै विकल्प पनि छैन। हिजो उनीहरूले जो घोषणा पत्रमा जुन कुराहरू भन्दै आएका छन् घोषणा पत्रबाट हुबहु उनीहरू अगाडि बढेर देशलाई सुखी नेपाली समृद्ध नेपाल बनाउनुको विकल्प छैन। त्यो गर्नका लागि चाह्यो भनेदेखि सबैका मन माझिए भनेदेखि व्यक्तिगत पद मेरो ओहदा मेरो बर्यादक्रम म कहाँ पर्छु भन्ने कुराहरूलाई पछाडि राखेर नेताहरूले मन माझेर राष्ट्र बनाउनु पर्छ भनेर अगाडि बढ्यो भनेदेखि देश भड्का मार्छ। यसका लागि के गर्नुपर्छ भन्दा प्राथमिकतालाई वर्गीकरण गर्नुपर्छ। प्राथमिकता के हुन् त त्यसलाई वर्गीकरण गर्नु पऱ्यो। अहिलेको प्राथमिकता के देशको विकास रेलका कारणले मात्रै रोकिएको हो त? हो भनेदेखि त रेलमै जानु पऱ्यो। जलमार्गकै कारणले रोकिएको हो त भने जलमार्गमै जानु पऱ्यो। अन्त भ्रष्टाचारले गर्दाखेरि रोकिएको भ्रष्टाचारलाई न्यूनीकरण गर्दै जानु पऱ्यो। अनि के हो त प्राथमिकता? तत्कालीन देशको आवश्यकता के हो? देशलाई अगाडि बढाउनको लागि पहिलो पाइलाको 1000 माइलको यात्रा पनि पहिलो पाइलाबाट सुरु हुन्छ भन्छन्, तर पहिलो पाइलाबाट 1000 माइलको यात्रा सुरु हुन्छ भनेर एक पाइला पनि अगाडि बढाउनु भनेदेखि त 1000 माइल त पुग्दैन होला। त्यो भनेर मात्र त भएन होइन, पाइला त जरुर चाल्नै पऱ्यो। त्यो पाइलो बलियो पाइलो
चाल्न अझै सकिरहेको जस्तो लागेको छैन किनभने जस्तै सरकारले अगाडि नै सिन्डिकेटका कुराहरू निकाल्यो सुन तस्करका कुराहरू निकाल्यो बलात्कारको केसका कुराहरू निकाल्यो त्यसमा चाहिँ सरकार नै बोल्यो तर पनि ती केसहरूबाट फेरि बिस्तारै सरकारले चाहिँ जे बोलेको थियो त्यो अवस्था पछाडि हट्दै हट्दै अलिकति हट्दै मन्द मन्द हुँदै गएको अवस्था छ यो किन त्यस्तो भइरहेछ किन रोकिरहेको छ किन रोकेको छ पहिले त प्रतिपक्षले रोक्थ्यो होला गर्ने दिएन होला जस्तो त्रिशङ्कु सरकार हुँदाखेरि चाहिँ यो अर्को पार्टीको चाहिँ सरकारमा मन्त्रीहरू मान्नन् होला त्यो भन्ने त छुट त छैन नि अहिले त केले रोकिरहेछ त किन ब्याक हुनु परिरहेछ ब्याक हुनुपर्ने त अवस्था त छैन भने यहाँभित्र केले काम गरिरहेछ भन्ने कुरो अब यो बिल्कुल खोज्नु पर्ने अवस्था छ प्राथमिकता क्रम गर्नु पऱ्यो देशको लागि के हो त प्राथमिकता तत्कालीन आवश्यकता के हो देशको लागि कुन चाहिँ हो त तत्कालीन आवश्यकता अनि तपाईँलाई बडो अचम्मको कुरा तपाईँले भन्नुभयो हुन त सरकारका पाँच महिना सात महिना समथिङ के भन्ने एउटा पुस्तकै पनि सार्वजनिक गरियो प्रधानमन्त्री कार्यालयले त्यो सार्वजनिक छ त्यो त सय दिन चाहिँ मेयर साहबले पनि हामीले हेरेकै हो तपाईँ यो भन्दै हुनुहुन्छ कि सरकारको प्राथमिकता क्रम निर्धारण छैन प्राथमिकता निर्धारण अझै गरिसकेको छैन हुन त अहिले नै त्यसो भइहाल्नु समूह छ सचिवालय छ पार्टीमा दिग्गज र मूर्धन्य व्यक्तित्वहरू छन् पूर्व प्रधानमन्त्री खाएको त पार्टीभित्र तिन तिनजना अरू व्यक्तिहरू त्यही पार्टीमा छन् अनि तपाईँ भन्दै हुनुहुन्छ फेरि यो सरकारको प्राथमिकता क्रम निर्धारणै छैन निर्धारण गर्ने क्रममा मात्र छ निर्धारण गरिसकेको छैन र अहिले नै निर्धारण भएन भनेर फेरि असन्तुष्टि जाहेर गरिहाल्नु पनि राम्रो नहोला भन्छु किनकि एक वर्ष पनि त पुगेको छैन होइन अनि अन्तिम एक वर्ष चुनावी वर्ष मान्नुहोस् एक वर्ष सकियो बाँकी त अब रह्यो तिन वर्ष गर्ने त त्यस गर्ने भने त तिन वर्षमा त धेरै गर्न सक्छ नि धेरै अगाडि बढ्न सक्छ गर्दै होला देशको सुदूर भविष्य आगत हाम्रो कस्तो आउँदैछ त ल बताउनुहोस् त तपाईँ अब आगत चाहिँ सुन्दर हुनुपर्छ त्यो त मान्यता हो हुनुपर्छ होइन भनेदेखि त्यो ठुलो घात हुनेछ नेपाली जनता तपाईँ जाने पोखरा अथवा तपाईँको पुर्खा स्याङ्जातिर जाने अनि तपाईँको बाटो लाग्ने झापाको भने पुग्नुहुन्छ पुग्दैन बाटो त्यस्तै भनेर टिप्पणी भयो त अहिले निर्णयहरू त त्यो भन्दा त्यसै पनि छैन होला झापा हिँड्नुको लागि स्याङ्जेतिर फर्केको चाहिँ नहोला नारायणगढबाट चाहिँ नि सिधा जानुपर्नेमा कतै नवलपरासीतिर पसेर जान खोजेको कतै त्यस्तो होला स्याङ्जेतिर फर्केको चाहिँ हो नै भन्ने मलाई लाग्दैन त कतै इष्टमित्रले अल्झाइदिएका छन् झापै जानुपर्ने हो अनि ती अल्झन अथवा अल्झाउने इष्टमित्रलाई व्यवस्थापन गर्न नसक्ने व्यवस्थापन गर्न पनि यहाँ कस्तो भइरहेछ भन्दाखेरि यो देशमा यो देशको व्यवस्थापन भन्दा पनि यहाँ त व्यक्ति व्यवस्थापनले अझै टाउको दुखाइ भइरहेछ पार्टीभित्रै पनि व्यक्तिलाई कहाँ कहाँ व्यवस्थापन गर्ने हो भनेर त्यही भित्रकै अझ अल्झन त्यो चाहिँ रहिरहेको छ अनि देशको चाहिँ समग्रतालाई त टोटल पार्टीले पनि टोटल देशको बारेमा हेर्न पाइसकेको छैन कार्यजिम्मा दिइसकेको छैन पार्टी ठुलो बन्यो हिजो चाहिँ दुईवटा पार्टी हुँदाखेरि चाहिँ दुईतिर केन्द्रीय सदस्य भएका कमरेडहरू हुनुहुन्छ अब उहाँहरूलाई कहाँ कहाँ व्यवस्थापन गर्ने होइन ती कुराले गर्दाखेरि पनि अहिले अलिकति पार्टी चाहिँ त्यति चाहिँ अल्झिएको छ सरकारको गति पनि धिमा भएको हो सरकारको पर्फर्मेन्स राम्रो नहुनका पछाडिको कारण पार्टीको संरचना ठिक नहुनु त्यो त हुनुपर्छ नि सर हुनुपर्छ नि किनभने सरकार त पार्टीबाट आएको नि सरकार त सरकारलाई टोटल पार्टीबाट छुट्याएर हेर्ने भन्ने कुरा चाहिँ कता कति पार्टीले असर गरेकै हुन्छ पार्टीको नीति नियम विधान अनुसार सरकार चल्नुपर्छ पार्टीले निकालेको घोषणा पत्र अनुसार सरकार चल्नुपर्छ किनकि त सिङ्गल पार्टीको चाहिँ सरकार हो होइन एउटा कुनै पार्टी मिसिएको छ भने पनि त्यसलाई छोडिदिनुहोस् अहिले होइन भनेदेखि त पार्टीबाट पुरा स्वतन्त्र भएर सरकार अगाडि बढ्न बहुदलीय सिस्टममा सक्दैन पनि पार्टीले नियन्त्रण त गर्छ नि तर कता कता तपाईँको व्याख्या मान्यता त हामी सुन्दर हुनुपर्छ राम्रोको लागि भइरहेछ जे भएको छ भन्छौँ अभिव्यक्ति विश्लेषणहरू आलेखहरू जति पत्र पत्रिकामा आउँछन् सार्वजनिक मिडियामा जे जे खपत भइरहेछ अहिले त्यसलाई हेर्दा मान्छे खुसी सुखी आशा गर्ने ठाउँमा छैन निराशा छ म मान्छु निराशा छ प्राथमिकताको आधारमा जनताले महसुस अब अहिले हेर्नुहोस् न जनतामा निराशा पनि के भइदियो भन्दाखेरि यो करको भार साह्रै चर्को थोपरियो जनतामाथि त्यसले गर्दा जनतामा एक खालको एलर्जिक भइसकेको छ संघीयता अभ्यास गर्न दिएन भन्ने अधिकार दिने तिनीहरूले चुनेर पठाएकाले अधिकार संघीयता अभ्यास गरेर दिएन भनेर जनताले भनेको भनेर चाहिँ यो व्याख्या चाहिँ नगर्दै हो यहाँहरूले पनि तहका पदाधिकारीले भनेनन् हैन हैन संघीयता भनेको त देशका पदाधिकारीहरू अहिले भनिरहेका छन् हो भन्नु भयो नि उनीहरूलाई त संविधानले दिएको अधिकार त प्रयोग गरेर पाउनु पर्यो दुई नम्बर चाहिँ प्रहरी ऐन समेत ल्याइदियो होइन उसको अधिकारको प्रयोग गर्यो
अब यसैबीच सङ्घले आफ्नो आफ्नो प्रहरी ऐनहरू बनाउँदै जाने यो प्रान्तहरूले भनेदेखि त्यसको भविष्य के होला भोलि लगाम छोड्ने पुरै त्यो त अनुसूची छ को एकमै व्यवस्था गरिएको छ प्रदेश प्रहरी गठनको व्यवस्था गरिएको छ धारा 268 को दुईले भन्छ प्रदेश प्रहरी बनाउन पाइन्छ नियम ऐन नियम त चाहिँ सङ्घीय सरकारले दिनु पर्ला नि त पर्दैन र अनि प्रदेशको संसद भनेको त्यो ऐन नियम बनाउन नपाउने हो र पाउँछ तर तर सरकारले आफ्ना निश्चय केन्द्रबाट सङ्घबाट दिनुपर्ने जुन नियम ऐनहरू हुन् त्यसको विलम्ब गरेका कारणले प्रान्तले आत्तिएको छ प्रान्तहरू आत्तिएका छन् त्यो भएको छैन यो काम पनि ढिला भयो मैले भनिरहेको छु त सरकारका कामहरू ढिला भए बिल्कुल गति चाहिँ मन्द भयो यसरी मन्दै गतिमा जाने भनेदेखि अब प्रत्येक प्रदेशले सङ्घलाई व्यवस्थित गरेर आफ्ना नीति नियमहरू बनाइदिन्छन् त्यति बेला के हुन्छ भन्नुहोस् त भयावह स्थिति आउन सक्छ देशमा होइन अर्को कुरा संहिताको प्र्याक्टिस त गर्नुपर्छ संहिता पनि त हाम्रो लागि अभ्यासै त हो नि हामी कति कति अभ्यस्त छौँ संहिताको बारेमा हाम्रा जनप्रतिनिधिहरू सङ्घीय शासन प्रणालीसँग कति परिचित छन् त कति फेमिलियर छन् त कति प्रशिक्षित छन् त भनौँ त कति प्रशिक्षित हाम्रा जनप्रतिनिधि त्यो पनि त छैनन् भनेदेखि त उनीहरूलाई प्रशिक्षण दिनुपर्ने आवश्यकता छ अझै प्रशिक्षण दिनुपर्ने आवश्यकता छ ऐन कानुनहरू बनाउनु पर्ने जति सङ्घले तुरन्त बनाइदिनुपर्छ र उनीहरूलाई चाहिँ अधिकार पनि दिनुपर्छ त्यसरी चाहिँ जानपर्ने कुरामा सरकारले ढिला गरेको छ त्यसले गर्दाखेरि यो भद्रगोल अलिकति यही यस्तै अवस्था रहिरह्यो भनेदेखि दुर्घटना पनि हुनसक्छ दुर्घटना हुनसक्छ त्यही भएर प्रचण्डले मुख्यमन्त्रीलाई ओभरटेक नगर्न अखार्नु भएको छ भने अब पछि फेरि कसको एउटा लेख पनि आयो यो ओभरटेक होइन हर्न बजाएको भनेर पनि भन्दै थिए लुकामारी चलिरहेको छ आशा चाहिँ हामीले के गरेर छुट्न सक्छौँ डाक्टर साहब मसँग समय पनि लगभग सकियो आशा देशका प्रति देशले देशले अहिलेको पुस्ता ऊर्जाशील युवा यो देशका प्रति साँच्चै सकारात्मक छाप पाउँछु अब म यहीँ बस्छु भन्ने अवस्था अथवा बाँच्न लायक देश गरी खान लायक देश बन्छ भनेर त्यसले आशा नगर्ने नि हो पर्खिने कहिलेसम्म हो पर्खिने कहिलेसम्म पर्खिने लेट्स वेट एन्ड सी हामी त विवश छौँ नेपाली पाँचवटा व्यवस्था त तपाईँले भोगे भन्नुहुन्छ केही पनि भएन पर्खाउने फेरि अरूलाई पनि तपाईँ यसरी नै पाँचवटा सरकारहरू हामीले बिहोऱ्यौँ बरु कम्पेरिटिभ व्यवस्था बिहोर्नुभयो व्यवस्थै बिहोरियो व्यवस्थै बिहोरियो तर भएको के हो भनेदेखि बहुदल आइसके पछाडि सरकारले स्थिर रूप लिन नसकेको यो यथार्थता हो त्यसले गर्दाखेरि देशको गतिलाई मापन गर्न सकिएन देशको दिशालाई मापन गर्न सकिएन त्यो चाहिँ पक्का हो त्यसै नै 46 साल पछाडिका गिरिजाको पालाको 3 वर्ष कार्यकालभन्दा पछाडिका तपाईँले मध्यावधि चुनावमा गएर सिद्धियो त्यसपछिका हरेक पालाहरू भनेका 6 महिने 9 महिने 8 महिने त्यो माधव नेपालको पाला 18 महिना कि जति भयो होला त्यो पनि एक्सेप्सनल केस हो त्यो पनि विकासको गति लिने किसिमले अहिले त्यो टेक्निकली त्यस्तो पर्न गएको मात्रै हो भने त्यस्तो अवस्थाबाट पार गरेर अहिले स्थिर सरकार बनेको बेलामा स्थिर राजनीति राजनीतिले एउटा तालमा चाहिँ तालिएको बेलामा अहिले हुन्छ भनेर आशा गरौँ म त यही भन्छु हुन्छ आशा गर्न पर्यो भन्ने छ नि भर चाहिँ अब पढ्नु पढ्नु पर्छ के गर्नु त हामी भर पढ्छौँ भनेर मतदान गरेका हौँ व्यवस्था छ हामीले मतदान गरेका हौँ हामी भर पढ्छौँ भनेका हौँ उनको बोलीलाई विश्वास गरेका हौँ जनताले जनताले पाखा भोलि गरेन भने पाखा लगाइदिन्छन् हेर्नुहोस् इन्डियामा काङ्ग्रेस आएको अवस्था अहिले कस्तो छ है हिजोको नेहरूको काङ्ग्रेस हिजोको इन्दिरा गान्धीको काङ्ग्रेस हिजोको बहुमतको सरकार बनाएको लामो समय शासन गरेको काङ्ग्रेस साई काङ्ग्रेस अहिले चाहिँ प्रमुख प्रतिपक्ष झन् 8% थन्किएर बसेको छ भने पनि नेपाल जनताले यसलाई पनि 8% 5% साँगिदिन्छन् केही छैन जनता जनता छन् त राम्रो गराउन मन्त्री परिवर्तनदेखि प्रधानमन्त्रीसम्मको कुरा कता कता प्रचण्ड हुने रे भन्नेसम्म नै हल्ला आउँछन् त्यस्तो लाग्छ तपाईँलाई त्यसले ठिक गर्छ अब यो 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 देशमा के असम्भव छ र हुनसक्छन् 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 यहाँ असम्भव छैन सब अब यो व्यथिति व्यभिचारी विकृति भ्रष्टाचारको बावजुद पनि मानिसले आशा गर्ने अवस्था रहोस् देश आशा गर्ने अवस्था रहन्छ मैले यस अर्थमा भनिरहेको छु कि यो स्थिर सरकार हो अहिले 7-8 महिनामै यसको मूल्याङ्कन गरिहाल्न हतारो होला तर पनि गति नलिएको कुरा हामीले अनुभूति गरेको हो जनताले अनुभूति गरेको कुरा हो यो गति हामीले खोजेको चाहिँ स्पिड अफ चेन्ज हो कि चेन्ज त अटोमेटिकली अलिअलि चेन्ज त नेचुरल प्रोसेसको कुरा हो अब त एक्सिलरेट गर्नुपर्छ त्यो गतिलाई त्यो स्पिडलाई एक्सिलरेसन गर्नु पऱ्यो
त्यो एक्सिलेरेसन भएको छैन, त्यो गतिको एक्सिलेटर कतापट्टि अड्किएको छ, केमा अड्किएको छ, कहाँनिर अड्किएको छ, इन्जिन हेर्नु पऱ्यो, खोल्नु पऱ्यो, फेरि एक्सिलेटरलाई चाहिँ राम्रोसँग दाब्नु पऱ्यो, चेन्जको गति अलिक चाँडो छ। अर्को कुरा म यहाँलाई भनौँ, हामी आत्तिएका थियौँ, हामी विकास भएन देशमा, राम्रो समृद्धिमा देश गएर भने आत्तिरहेको नेपाली जनताले एकदम चाँडो भइदियो हुँदो भन्ने हाम्रो चाहना हो। त त्यति चाँडो जुन सम्भव छैन पनि त्यति चाँडै, तर चाँडो नभए पनि हुने सम्भावनाका लक्षणहरू अब देखिन थालेका छन्, देखिएलान्, देश राम्रो पाउँछ, यो पाँच वर्षभित्रैमा देशले केही अगाडि बढ्छ, एउटा समृद्धिमा जाने बाटो तय गर्छ, पुग्छ, पुगेन भनेदेखि फेरि जनताले विकल्प खोज्छन्। त्यही हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँलाई पनि धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले देशको सुदूर भविष्य कस्तो होला, वर्तमानमा भइरहेको यो के हो भन्ने सन्दर्भमा रहेर राजनैतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाईसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँहरू भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्।